दबाओ मत, दबाओ मत, Jet Trapjet accident in Kawasaki H2 in Nepal. So guys, all the time I am here, my mom was there. And this is a bokhar mile. Is that zot prop zot? Basically, is that a sunol border? My bed got there. My as a bokhar 2:04 hours. Okay, video I like. And you also really very strong boy. And this was a thick mile. Okay, this 6:30 hours. There was some bad news. Sunne. And this zot prop zot. Basically, is that the driving man's accident. Bokhar is that. Damn, you unzani. International. I am but a KK. Thought around. What the hell? यार कस्तो भइदियो के कस्तो ब्याड उ भइदियो हिजो भक्खर भेटेको मान्छे आज एक्सिडेन्टमा परेको उनीहरूले अब त्यो फोटोहरू हेर्दा यताउति हेर्दाखेरि चाहिँ जोस् मान्छे चाहिँ सेफ हुनुहुँदो रहेछ अनि त्यसपछि खुट्टाहरू चाहिँ फ्र्याक्चर रहेछ बाइक पनि एकदम हुन्छ नि अगाडिबाट त सबै गछ क्या मैले अगाडि क्लिप राखिदिन्छु त्यसको चाहिँ आमा चाहिँ अलि ठुल्ठुलो सिसीहरूको बाइकहरू चाहिँ एकदम ख्याल गरेर चलाउनु पर्छ किनभने बाटो एकदम हुन्छ नि यति बाटो पिच छ भने अगाडि त्यस्तै बाटो खचर्छ अनि त्यही भएर टर्निङ पनि अलि राम्रो छैन कि अब उताबाट के आउँछ ओभर स्पिडिङ गर्दाखेरि चाहिँ भएको यो इन्सिडेन्ट चाहिँ आजको त्यही हो अब सबैजनाले राइड सेफ गर्नु होला अनि आजको इन्सिडेन्ट सबैलाई थाहा भइसक्यो पनि होला अब सो गाइस अनि त्यसपछि मैले न्युजहरू हेरे अनुसार चाहिँ ठ्याक्क राइड विथ सागर दाजुले हाल्नुभएको थियो क्या सुरुमा चाहिँ त्यहीबाटै मैले एउटा साथीको थ्रुबाट थाहा पाएको मैले चाहिँ अनि पछि चाहिँ राइड विथ सागर दाइले चाहिँ अनि ठ्याक्क एउटा बुढो मान्छे हुनुहुँदो रहेछ ओल्ड एजको खै कति वर्षको त्यो त अलि राम्रोसँग खुलेको छैन त्यो न्यु त्यही भएर अनि ओल्ड एजको हुन्छ नि जुन बाटो क्रस गर्न थाल्दाखेरि होला सायद अब हामीलाई एक्ज्याक्टली त थाहा भएन यो भनेको मात्र हो त्यही भएर नि त्यही झुकेरै होला ओल्ड जुन बुढो मान्छे हुनुहुन्थ्यो नि उहाँ चाहिँ डेथ भएछ है भन्छु अनि जो पनि अब राइडरहरू हुनुहुन्छ सबैजनाले राइड सेफ गर्नु होला मेरो भन्नु त्यही छ है अब त्यही हो अब जटप्रसाद बाजुहरू पनि एकदम सेफ हुनुहुन्छ त्यही हो हामीलाई दुःख लागेको घटना चाहिँ एकजना त्यही लगभग 80 इयर्सको ओल्ड हुनुहुन्थ्यो होला को बुवा यताउति को हुनुहुन्छ है उहाँको चाहिँ डेथ भएको रहेछ अनि अरू भने त्यस्तै हो है अहिले राइड सेफ गर्नु होला म के भन्न चाहन्छु भने जसले पनि अब हुन्छ नि राइडरहरू हुनुहुन्छ अब जो हामी अब नर्मल मान्छेहरू हुनुहुन्छ बाटो क्रस गर्दाखेरि चाहिँ यसो हेरेर यताउति एकदम ख्याल गरेर हेर्नु हेरेर जानु होला अनि राइडरहरू पनि एकदम हुन्छ नि टर्निङहरूमा अनि यताउति अलि भिडभाड एरियामा हुन्छ नि अलि त्यस्तो ओभर स्पिडिङ चाहिँ नगरिदिनु होला त्यही ओभर स्पिडिङमै हुँदाखेरि अनि त्यो ओल्ड एजको जुन हुनुहुन्थ्यो नि डेथ हुनुभएको त्यही बाटो क्रस गर्दाखेरि चाहिँ लाग्छ है मलाई अब राम्रोसँग यो इन्सिडेन्टहरू खुलेको छैन अब पछि अब के न्युजहरू आउँछ त्यसपछि फेरि म भन्नेवाला छु है त